यतापट्टि यो ब्रेक हानेर देखाउँदै एकचोटि क्लोज, यो क्लोज अहिले फेल भयो, यताबाट देखाउनु नि यहाँ, अब हामी यताबाट देखाउनु बाटोबाट, ए ल त्यही पनि हिँड्ने भयो यस्तोमा धरि हिँड्यो ती तिनजना तिरपलोट हानेर म्याच लाइसेन्स नै हान्नु त्यसलाई रोकाऊ कस्तो चित्तनमा खान्छु भाग्यो नि मेरो घरबाट कहाँ भएको थियो राख्दैन कस्तो के डिब्बा मर्ला नि सास फेर नपाएर प्लस लियो त कछुवाको बच्चा कसरी आयो यहाँ म त घर लग्ने हो त्यो हेर्छ नि बल्लै यो अब यहाँ चाहिँ नि बल्ल यो दही के अरे घिउ घिउ बन्यो यहाँ बल्ल के दिउँ त यसो भयो नपखाल यहाँ चाहिँ बल्ल घिउ बन्यो गाइज कहाँ त उहाँ परेर पर्दै यो के गर्थ्यो जाँदै हामी स्कुटी हो हाम्रो यो खतरा स्कुटी भइहाल्यो जुनिस बस्ती हो नि स्कुटी भन्दा बुलेट भन्दा धेरै त्यसले आज स्कुटीलाई मलाई रोड आएको हामी दुई लिटर पनि बम परेको यार हराउँदा त थोरै थियो राम्रो घुम्ने आएको छ त्यसरी सो हेलो गाइज वेलकम टु माई न्यू भिडियो अनि आशा गर्छु तपाईँहरू सबै सन्चै हुन्छ होला होइन सो म पनि सम्झाउँछु भनौँ शनिवार चाहिँ म धेरै पछि यता लगभग एक डेढ महिनापछि घर आएको होइन अनि त्यही भएर चाहिँ ब्लग गराएको है सो किप वाचिङ के हुन्छ के कसो हुन्छ सब देखाउँछु म सो किप वाचिङ गाइज सो अनि यहाँ चाहिँ नि के राफाले रहेछ यहाँ चाहिँ अनुहार छ हरियाली पानीतातिर देख्न सक्नुहुन्छ गाइज यो धानबारीहरू गाउँघरको नजारा है गाउँघरको नजारा यो सब अनि यहाँ चाहिँ अमिलो छ अमिलो नि खतरा फैलियो कि खतरा यो अमिलो चाहिँ मलाई बबाल लाग्यो होइन यहाँ चाहिँ अमिलो छ यहाँ चाहिँ अमिलो छ है यत्रो फैलिरहेको अमिलो गाइज किप वाचिङ हियर सबै अमिलो यस्तो बबाल बबाल फैलिरहेको लाडी दिदी हुनुहुन्छ यहाँ चाहिँ मम्मीले चाहिँ नि केहरूको मम्मी पारेको यहाँ मम्मीले चाहिँ नि घिउ बनाएको घिउ घिउ पनि यहाँ बसिसक्यो त्यहाँदेखि गाइज कहिले म म गराउँछु अब चाहिँ यहाँ मैले गराउनु लाग्यो त्यहाँ मैले फिर्छु होइन त्यो किप वाचिङ गाइज किप वाचिङ गाइज यहाँ मैले फिर्दैछु है सो गाइज म चाहिँ यहाँ अर्ग्यानिक वेबाट यहाँ दुधबाट तरबाट यहाँ दही गराउँथ्यो के अरे खिए के अरे यो के गरे घिउ गराउँथ्यो घिउ सिक्की पछि थियो अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ गाउँको नजारा है यस्ता दिन यस्तो छ सर्लक्क मकैबारी धानबारी हेर्न सक्नुहुन्छ धानबारी यो चाहिँ मेरो घर ए यो चाहिँ धानबारी भर्खर कलकल आउँदो यहाँ फुलिरह धानबारी हो यो पुरै पुरै यतातिर पुरै धानबारी छ गाइज यतातिर मकैबारी छ एउटा घर त्यहाँ छ एउटा घर यहाँ छ तर यहाँ कोही पनि बस्दैन अनि यो चाहिँ नि एउटा हाम्रो फुपूहरू घर हो यो चाहिँ मेरो घर यो यसको माथि हाम्रो दिदी घर छ त्यही नै हो
अनि स्टेडियम गाइज अहिले चाहिँ हामी कता कता जान्छौँ होइन, अहिले राइलसँग भेट हुन छ, राइलसँग भेट हुन्छौँ, ईश्वर भाइ आउँछ अनि खानासँग खाएर चाहिँ हामी अहिले नहुन कि त माछा मार्न कि त घुइँ खोज्न होइन जहाँ भने जान्छौँ अनि कहाँ कहाँ जान्छौँ त्यो चाहिँ हजुरलाई देखाउँछु है। किप वाचिङ सो स्टे ट्युन गाइज। सो यहाँ चाहिँ बल्लै यो अब यहाँ चाहिँ बल्ल यो दही के अरे घिउ घिउ बन्यो यहाँ बल्ल के दिउँ त यसो यसो गरेर भयो न पखाला यहाँ चाहिँ बल्ल घिउ बन्यो गाइज। धेरै मिहिनेतपछि यहाँ मम्मीले धेरै मिहिनेतपछि बल्ल घिउ राखन् अनि हाम्रो चाहिँ यहाँ लाइन साइन केही पनि आएन, गर्मी चाहिँ यस्तो बबाल छ यार माई गड। लाइन गएको नि दुई घन्टा जति हुन लागिसक्यो, म आएकै डेढ घन्टा भइसक्यो, लाइन झन् पहिल्यैदेखि गएको अहिलेसम्म लाइन आएको होइन अनि गर्मी त्यस्तो गाइज के गर्नु। यहाँ चाहिँ के राख लुकेट हियर गाइज। अहिले चाहिँ म अब खानासाना खाएर होइन यहाँ गुर्दा लिएर अनि यहाँ साइकल छ, अब चाहिँ नि पानी पऱ्यो यार छ्या अनि अब चाहिँ म साइल घर हिँडेको, साइल त छैन कि राइल घर हिँडेको अनि कि पर्छ गाइज। अब चाहिँ नि तिमी घर जान्छु अनि के कसो हुन्छ होइन उतै गरेर होला, पानी पऱ्यो क्या यार छ्या घर फेरि लाइन छैन मा कसम गर्मी यस्तो छ लाइन छँदै होइन ल्याङ लाएर। अब माछा मार्न जाने भनेको गाइज है के हुन्छ अब हेरौँ, पानी सानी परिरहेको नभए नहुनु जान्छौँ, हुँदै भयो भने घुइँ खोज्नु जान्छौँ, नभए इन्डिया चाहिँ जान्छौँ आज घुम्न नजिक पर्छ कि हामीलाई बोर्डर अनि हामी त्यहीँ जान्छौँ। किप वाचिङ गाइज। अनि अल चाहिँ म यहाँ मामा घर हो अलि जान्छु, मामा पनि कता हुनुहुन्छ खै अनि अल चाहिँ म गाइज अहिले चाहिँ म यतातिर यो कुवातिर आइसकेको छु हेर्नु सक्नु कुवातिर साइकल पनि ट्याकिङ गरेर माछा बिग्रिसक्यो साइकल यार वा खोला तर पानी सानो केही पनि छैन पुल नयाँ पुल अगाडि मन्दिर छ त्यहाँ मेरो साइकल यस्तो कराख नि गाइज के गर्नु लाज लाग्छ। सो फाइनल्ली म चाहिँ नि अब डढे घर आइपुगेको छु, यहीँ अगाडि डढे घर छ अब यहाँ साइकल गर्दाखेरि गुर्जली छ है मेरो चाहिँ नि ओए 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 को को हेर्नु पऱ्यो अब के गर्छ डढेले डढे हेर्छु यस्तो बाटो ओ डढे राइल सुत्यो होला माया साइकल यस्तो पार गर्छु पहिला सुरुमा डढी थन्डर सर्ट खान्छ अब डढी थन्डर सर्ट खान्छ अब खतम बाई बाई टाटा गुड बाई गया कता हो टन टन ओए कोही पनि छैन ओ राहिल ओ टॉयलेटमा होला सायद टॉयलेटमा होला पक्कै न अच्छा हमको सिखा रही है डरे मैं टॉयलेट भन्नु बन्द कैसा लगा मेरा मजाक कहाँ गएछ यार आउनु त म फोन गर्छु एकछिन है गाइज म फोन गर्छु उसलाई ए फ्यु मोमेन्ट्स लेटर अनि झ्याउ लाग्दो कुरा लास्टमा आएर झ्याउ लाग्दो कुरा के भयो भने डर चाहिँ छैन घर फोन पनि उठाएन मेरो, अब म घर जान्छु फेरि अहिले फोन गरेँ डरलाई यस्तो चाटा हान्छु मैले आज कम्ती अनि दसचोटि त कल गरेँ होला मैले कम्ती अनि दसचोटि कल गरेँ होला तर एकचोटि उठाएन कि डरले कहाँ गएर सुत्यो के गर्यो फोन पनि उठाएन कमसे कम फोन त उठाउनुपर्छ नि अलिक भेटेँ नि यस्तो हान्छु मैले म अब त्यहाँदेखि अब घर जानु लाग त्यहाँदेखि अलिअलि डरे साथसँग भेटेपछि बल्ल देखाउँछु है सो स्टे ट्युन गाइज। ए फ्यु मोमेन्ट्स लेटर सो गाइज अनि अझै डरेहरू होइन अहिलेसम्म आएन अनि नयाँ सालीहरूसँग भेट पनि भएन यसो भए पनि कता कता छ होइन
म चाहिँ बोर भएर म बस्दा बस्दा घर लाइन पनि आएन अनि बस्दा बस्दा यस्तो झ्याउ लगाएर अझै म यहाँ अगाडि हामीले थारा भन्छौँ कि छाप्रो भन्छौँ स्टुगा कुरा गराएको हुन्छ होइन त्यहाँ आएको यो गिटार चापेर गिटार कुर्ती लिएर आएको अनि म चाहिँ अब एकछिन बस्छु अनि अझै नि कहीँ जाँदिनँ होला होइन कहीँ गयो भने केही छ भने त्यही म देखाउँछु स्टेट्युन गाइज ए फ्यु मोमेन्ट्स लेटर सो फाइनल गाइज ईश्वर भाइ पनि आइसकेन मसँग यसले चाहिँ बियर पक्रिराखेको बिहान बियर पक्रियो अब चाहिँ हामी स्कुटी हन्टिङ गर्न जान्छौँ अब कहाँबाट यताबाट नि कताबाट सो अनि अहिले चाहिँ हामी अब स्कुटी लिन हिँडेको त्यहाँ राखेको छ तर अलि फेरि यताबाट गइनँ कि यसको घर पर्छ नि त अनि त्यही भएर हामी चाहिँ लुकेर हिँडेको अनि कि वाचिङ के हुन्छ सो अनि चाहिँ मासालाई कहाँ हो थियो है यसलाई फोन गरेर चाहिँ बोलाएको बल्ल अनि स्कुल के अरे आउन मान्थेन के अरे त्यही पनि बोलाएको मैले सो अनि अहिले चाहिँ यहाँ खुसी हुँदै बियर पकाएर हिँड्छ होला यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ यो चाहिँ उखुबारी अब हामी उखुबारी बारी ट्याक्क गुर्दली लिएर चरा हान्दै हान्दै सब धानबारी योपालि चाहिँ मजाको धान भएछ सबैको अलिअलि रातो रातो लागेछ अलिअलि अझै हामी स्कुटी लिएर निक्लिसकेछौँ होइन अझै हामी डढे घर जान्छौँ अनि डढे घर गएपछि यो बियर चाहिँ फ्रिजमा राख्छौँ अनि डढलाई लिएर चाहिँ हामी छोराहरू घुम्यो नि त है हामी फेरि यो र म स्कुटी लिएर हामी स्कुटी नै त्यहाँ अगाडि छ घर त देख्यो कि नै त्यहाँ देख्यो अनि राइल गर्दा आएको फेरि पछिङ अब राइल छोडिसक्यो होइन आत्तै डरले भेट्छ मेरो डर ठिक डर राइल डरै चाहिँ यहाँ छ ल लौ तिमीलाई गिफ्ट राख नि त ए ल यहाँ टक्कै राखिन्छ पुरै खुल राखेँ पेपरमा ऱ्यापिङ गरियो लाइट बाल्न भयो टरे भयो फ्रिज ए स्प्राइट पनि छ है स्प्राइट पनि छ पानी निकाल पानी निकाल माल सामान चाहिँ यहाँ छ च्याद्देऊ च्याद्देऊ पेपर पनि हाल्दैन होइन पेपर खोल राख बरु अलि ऱ्यापिङ गरेर लानुहुन्छ तिनवटा होला दुइटा तिनटै भइसक्यो कहाँ त मैले वहाँ परेर पर्दै यो के गर्थ्यो जम्छ होला है आउँछ म अनि के भन्थ्यो अर्थ होला के भन्थेन खाएकै थिएन दाइले कहाँ देख्नुभयो भन्नु त गरे के मलाई हिजो गफ नान भाइ हाम्रो माल त नि आज पानी खाम पानी खाम पानी निकाल जान् ल नि अब जुन हामी जान्छौँ गाइज गाइज